नमस्कार, सुस्वागतम। कार्यक्रम बाल बगैँचामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। श्री जनप्रिय माध्यमिक विद्यालयमा रहेको दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित यस बाल बगैँचा कार्यक्रममा बालबालिकाहरूका प्रतिभा प्रस्फुटन गर्ने साझा थलोको रूपमा हामी अगाडि बढाउँदैछौँ। यस कार्यक्रममा विभिन्न विषयमा केन्द्रित रहेर हामी छलफल कार्यक्रम अगाडि बढाइरहेका छौँ। आज हाम्रो कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ र उहाँ केही समयपछि हाम्रो कार्यक्रममा आउनुहुनेछ र म भाइ बहिनीहरूलाई आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण भएको हुनाले अन्तिमसम्म बसिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम दिव्य सेवा बाल क्लबको फेसबुकमा लाइभ प्रसारण भइरहेको छ। यस लाइभमा जोइन हुने सम्पूर्ण आदरणीय भाइ बहिनीहरू, विभिन्न तह तबकाका व्यक्तित्वहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँले यस कार्यक्रममा कुनै सुझावहरू, सल्लाहहरू र कुनै प्रश्नहरू सोध्नु परेमा कमेन्ट बक्समा गएर सोध्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमलाई यहाँहरूले मन पराउनु भएको खण्डमा विभिन्न जिज्ञासाहरू, प्रश्नहरू पनि राख्न सक्नुहुनेछ। आज हाम्रो कार्यक्रममा विभिन्न व्यक्तित्वहरू पनि जोडिने क्रम जारी छ। हाम्रो कार्यक्रममा आज भाइ बहिनीहरू सौगत सापकोटा, सुमित्रा पाखरिन, रोहन लामा, प्रसुना तिमल सिन्हा, श्री जनप्रिय माध्यमिक विद्यालयमा कार्यरत शिक्षक यशोदा भट्टराई पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। यसै गरी श्री कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय सदस्य आदरणीय विष्णु वाग्ले सर पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। हामी केही समयपछि कार्यक्रम सुरु गर्नेछौँ। म हाम्रो कार्यक्रमका प्रमुख आकर्षण, प्रमुख व्यक्तित्व केही समयपछि आउँदै हुनुहुन्छ र म यो बीचको समयमा केही कुराहरू भाइ बहिनीहरू समक्ष राख्न चाहन्छु। हामीले भदौ 8 गतेबाट यो बाल बगैँचा कार्यक्रम शुभारम्भ गरेका हौँ। बाल बगैँचा कार्यक्रमको आज 35औं श्रृङ्खला हो। यो श्रृङ्खलामा आइपुग्दाखेरि हामीले विविध विषयहरूमा जानकारी गराएका छौँ। विशेष गरेर हामीले शिक्षा, स्वास्थ्य, मनोरञ्जनदेखि लिएर चरित्र निर्माणको कुराहरू, संस्कारका कुराहरू, हाम्रा पारम्परिक संस्कृतिका कुराहरू, यसै गरी योग, ध्यान र प्राणायामका कुराहरू हामीले भाइ बहिनीहरूलाई जानकारी गराउँदै आएका छौँ र यो कार्यक्रमबाट भाइ बहिनीहरूले विभिन्न विषयहरूमा जानकारी प्राप्त गर्नुभएको भन्ने हामीलाई विश्वास छ र उहाँहरूले विभिन्न एपिसोडहरूमा उपस्थित भइरहँदा आफ्ना प्रतिभाहरू पनि प्रस्फुटन गरिरहनु भएको छ र यो कार्यक्रम हामी नियमित रूपमा प्रसारण पनि गर्दै आइरहेका छौँ र लाइभमा पनि यो कार्यक्रम गइरहेको छ र यसको साथसाथै हामीले जनप्रिय माध्यमिक विद्यालयका समग्र गतिविधिहरूको बारेमा पनि जानकारी गराउनेछौँ। यसमा विद्यालयको भौतिक अवस्था, विद्यालयको चाहिँ शैक्षिक अवस्था, अभिभावकहरूसँगको अन्तर्क्रियात्मक छलफल कार्यक्रमका केही झलकहरू हामी आगामी अङ्कहरूमा प्रस्तुत गर्नेछौँ। अहिले विद्यालय बन्दको अवस्थामा छ र विद्यालय बन्दको अवस्थामा रहिरहँदा पठन पाठन पनि बन्दकै अवस्थामा रहेको छ र यस अवस्थामा विद्यार्थी भाइ बहिनीहरूमा केही जानकारी प्राप्त होस्, केही चाहिँ विभिन्न व्यक्तिहरूका कुराहरूबाट केही लाभ पनि प्राप्त होस् भन्ने हेतुले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र हामी यो कार्यक्रमलाई आगामी दिनहरूमा पनि सञ्चालन गर्नेछौँ। म यो कुराको जानकारी गराउन चाहन्छु। अहिले विद्यालयमा यो असोज 1 गतेदेखि 15 गतेसम्म भर्ना अभियानको कार्यक्रम सञ्चालन भइरहेको छ र यो भर्ना अभियानको कार्यक्रममा सम्पूर्ण अभिभावकज्यूहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ, तपाईहरूले विद्यालयमा सम्पर्क राखेर आफ्ना नानी बाबुहरूलाई समयमै भर्ना गरिदिनु होला र यसै गरी यो भर्ना अभियान पछि हामी विद्यार्थीहरूलाई वर्गीकृत गरेर हामी सिकाइ केन्द्रहरू पनि स्थापना गरेर कार्यक्रमहरूलाई अगाडि बढाउँदैछौँ। यसका लागि हामीले विभिन्न विधिहरू पनि अपनाइरहेका छौँ। हामीले कक्षा 9 र 10 मा अनलाइन कक्षा सञ्चालन गरिरहेका छौँ भने हामीले 7,
8 र 9 मा मेसेन्जर क्लास सञ्चालन गरिरहेका छौँ। यसै गरी प्राथमिक तहका भाइ बहिनीहरूलाई पनि हामीले कक्षामा सहभागी गराउनका निमित्त विभिन्न विधिहरू पनि प्रयोग गर्दैछौँ। यो जनप्रिय माध्यमिक विद्यालयका गतिविधिहरू हाम्रा विभिन्न फेसबुकमा, हाम्रो वेबसाइटहरूमा हामीले जानकारी गराइरहेका छौँ र यो बाल बगैँचा कार्यक्रम मार्फत पनि हामीले जानकारी गराइरहेका छौँ। अब हाम्रो कार्यक्रममा आजका प्रमुख अतिथि आउँदै हुनुहुन्छ र म उहाँ आइसकेपछि कार्यक्रम सञ्चालन गर्नेछु। यो बिचमा कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय सदस्य आदरणीय विष्णु वाग्ले सर हामी बिच हुनुहुन्छ। सायद प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको जस्तो लाग्छ। उहाँ आइसकेपछि म उहाँलाई वेलकम गर्नेछु, स्वागत गर्नेछु र त्यसपछि कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय सदस्य विष्णु वाग्ले सरबाट आजका प्रमुख अतिथिज्यूलाई स्वागत हुनेछ र त्यसपछि हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। सम्पूर्णलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गर्नुहुने क्विस्ट मोडल कलेजका क्याम्पस चिफ, यसै गरी कृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय उपाध्यक्ष, यसै गरी प्रशिक्षण विभागका प्रमुख आदरणीय सर यहाँ उपस्थित भइसक्नु भएको छ। जगदीश चन्द्र शर्मा उपस्थित भइसक्नु भएको छ। म गुरुलाई हार्दिक स्वागत गर्दछु, हार्दिक नमन गर्दछु र यस श्री जनप्रिय माध्यमिक विद्यालयद्वारा दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रममा म हजुरलाई अत्यन्तै विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण जनप्रिय माध्यमिक विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूको तर्फबाट गुरुलाई हार्दिक स्वागत गर्दछु। गुरु प्रणाम। हजुर प्रणाम प्रणाम सर, धन्यवाद। अब म कार्यक्रम अब शुभारम्भ गर्दैछु र कार्यक्रममा कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय सदस्य विष्णु वाग्ले सरलाई केही कुराहरू, केही भनाइहरू राखिदिएर आजको कार्यक्रम शुभारम्भ गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हजुर माइक अनम्युट गर्नुहोस् सर। विष्णु सर माइक अनम्युट गर्नुहोस्। हेलो हजुर हजुर ठिक छ, आवाज आएको छ। सबैलाई सर्वप्रथम मेरो प्रणाम छ। उद्योगस्थ मित्र हाम्रा युक्तलाल सरलाई म धेरै धेरै साधुवाद दिन चाहन्छु सर्वप्रथम। र आज यहाँ सर्वप्रथम म एउटा वन्दना गाउँछु। चिदादित्यम ईश्वराङ्गम परेधामने विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। आज विशेष कार्यक्रम बाल बगैँचा कार्यक्रमको यो 35औं श्रृङ्खलामा हामी उपस्थित रहिरहन पाउँदा अति नै खुसी र अति नै हर्ष लागिरहेको छ। र यो जनप्रिय उच्च माध्यमिक विद्यालयद्वारा, यस विद्यालयका विद्यार्थीद्वारा आयोजित यो कार्यक्रम विशेष त यो दिव्य सेवा निकेतन मा आबद्ध संस्थाद्वारा कार्यक्रम, यो सञ्चालित कार्यक्रममा सर्वप्रथम म आजका प्रमुख प्रशिक्षक, प्रमुख आकर्षकको केन्द्रबिन्दु, मेरा अभिभावक, आज साँच्ची नै भन्नुपर्दा अति नै व्यस्तताको व्यक्ति उहाँ अति नै व्यस्त हुनुहुन्छ। मैले रिक्वेस्ट गरेँ उहाँलाई समय आज निकालौँ सर, भोलि के हुन्छ आजको एपिसोडमा जसरी हजुरले केही क्षण हामीले हजुरको मुखारकृतिबाट केही शब्द सुन्नुपर्छ भनेर मैले उहाँलाई आग्रह गरेँ। अहिले उहाँ व्यस्त हुँदाहुँदै पनि आफ्नो एउटा मिटिङलाई छोडेर उहाँ उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम मेरा श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय उपाध्यक्ष एवं प्रशिक्षण विभाग प्रमुख जगदीश सरलाई म सर्वप्रथम प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम। साथै उहाँको विषयमा भन्नुपर्दा उहाँ एउटा मृदुभाषी, सरल स्वभावको धनी र साथसाथै मानवीय सेवाको लागि अति नै आफ्नो शरीरको बरु ख्याल नराखिकन समाजको लागि के गर्नुपर्छ भनेर अग्रसरको रूपमा हिँड्नुहुने र आफ्नो व्यवसाय पनि एउटा शिक्षण पेसा रहिरहँदा पनि त्यो शिक्षण पेसा पनि अँगाल्दै विभिन्न सङ्घ संस्था जस्तै जेसिस भयो, हाम्रा युवा परिषद भयो, अरू त्यहाँ चितवन जिल्लामा रहेका विभिन्न धार्मिक तथा सामाजिक कार्यमा अग्रसरको रूपमा रहनुहुने र मार्गदर्शकको रूपमा रहनुहुने मेरा अग्रणी मित्र जगदीश सर आज यहाँ उपस्थित हुनु पाइएको छ। र यसै गरी गत श्रृङ्खलामा हामीले श्रीकृष्ण प्रणामी युवा परिषदका केन्द्रीय प्रशिक्षक जुन हाम्रा गुरुजी हामीले उपस्थित गराएका थियौँ, गुरुजीलाई जो उहाँले अति सरल स्वभावले केही बताउँदै हुनुहुन्थ्यो, तर
सुरेन्द्र महाराजजीबाट, तर उहाँ अलिकति नेटको प्रब्लमले केही त्यति बुझिएको थिएन, तर आज सायद सम्भवतः आज सहज होला जस्तो मलाई लागिरहेको छ। र यस कार्यक्रममा भाग लिनको लागि यो श्रवण गरेर आफ्नो शरीरलाई यो तनलाई यो देहलाई नै केही शुद्ध गर्नुपर्छ भनेर उपस्थित हुने मेरा भाइ बहिनी, जुन जनप्रिय उच्च माध्यमिक विद्यालयका भाइ बहिनीहरू, साथसाथै मेरा अग्रजहरू, गुरुवर्गहरू सम्पूर्णमा मलाई यो स्वागत गर्ने अवसर दिनुभएकोमा म यहाँहरूलाई यस कार्यक्रममा प्रवेश गरिदिनु भएकोमा स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। र आजको यस कार्यक्रमको टपिक रहेको छ, हाम्रो जगदीश सरजीले धेरै ठाउँमा गएर यो यस्तो कार्यक्रम गरिरहनु भएको छ। उहाँको आफ्नै एउटा फन्ड पेज छ, उहाँले यस्तो आवश्यक पर्यो भनेदेखि धेरै कार्यक्रमहरू चाहिँ सेटेलाइट मार्फत उहाँले सञ्चालन गर्दै आइरहनु भएको छ। र आज हामी उठ्नेछौँ खुसीका साथ भन्ने जुन विद्यार्थी भाइ बहिनीहरूलाई अति नै मर्मस्मृत शब्दहरू उहाँले राख्नुहुनेछ। र यसमा हामी पूर्ण समयसम्म बसेर श्रवण गरौँ र यो एउटा आनन्दीय समयलाई चाहिँ पुरानो खाल भन्दै म पनि धेरै शब्द लामो नप्रयोग नगरिकन मलाई यस कार्यक्रममा आजका अतिथिलाई उपस्थित गराइदिनु हुनको लागि अनुरोध गरिदिनु भएकोमा र मलाई एउटा यो अवसर दिनुभएकोमा म यस आयोजक परिवारप्रति मुरी कृतज्ञता गर्दै भावी दिनहरूमा पनि म यहीँ जुटिरहेको अवस्था, मेरो जनप्रिय स्कुल, मेरो आफ्नै स्कुल भएको हुँदा मैले गर्नुपर्ने सेवा सत्कारका कार्यहरूमा अग्रसर रहनेछु भन्ने एउटा जानकारी गराउँदै र भाइ बहिनीहरूलाई पनि आफू एउटा संयम र धैर्यताका साथ यस्ता गहन शब्दहरूलाई लिउँ। जीवन के हो, जगत के हो, हामी आएपछि के गर्नुपर्छ, अनि हामी युवाहरूको काम के हो। आज युवाहरूको मैले अस्ति पनि भने, हामी युवाहरूको मेन एउटै नारा छ, दुर्व्यसन त्यागौँ, सेवामुखी बनौँ। जब हामी दुर्व्यसनबाट मुक्त रहनेछौँ, हाम्रो समाज, हाम्रो घर पहिला सफा रहनेछ, अनि त्यसपछि समाज सफा रहनेछ, अनि देश सफा रहनेछ। तसर्थ यो एउटा दुर्व्यसनलाई चाहिँ हामी जसरी हुन्छ अन्त्य गर्नुपर्छ भन्ने एउटा मूल नाराको साथ हामी अगाडि बढेको हुँदा यही विषयलाई अँगाल्दै जीवन जगतका कुराहरू राख्दै परमार्थी कुराहरू केही जोडेर हाम्रा आजका प्रमुख प्रशिक्षकज्यूले यहाँहरूलाई प्रस्तुत गराउनुहुन्छ भन्दै मेरा शब्दहरूलाई यहाँ यो एउटा स्वागतको समय दिनुभएको हुँदा म आगन्तुक सबैलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, प्रणाम। हजुर, धन्यवाद विन्स सरलाई, प्रणाम, धन्यवाद। अत्यन्तै मिठो शब्दबाट स्वागत गर्नुभएको छ र आजको विषय अत्यन्त महत्त्वपूर्ण छ। विन्स सरले पनि जानकारी गराइसक्नु भएको छ। हामी उठ्नेछौँ खुसीका साथमा। निश्चय नै अत्यन्त यो शब्द, यो वाक्यांशबाटै अत्यन्त मिठो यसको चाहिँ भाव रहेको छ। अब बाँकी कुरा चाहिँ हामी आजका प्रमुख अतिथि क्विस्ट मोडल कलेजका क्याम्पस चिफ, यसै गरी कृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय उपाध्यक्ष, प्रशिक्षण विभागका प्रमुख आदरणीय जगदीश चन्द्र शर्मा सरलाई म हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रमको आजको कार्यक्रममा म सम्पूर्ण यो अब आजको प्रवचन सत्सङ्ग सुनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। गुरु, हजुरको माइक अनम्युट गर्नुहोस्। अब अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तदपदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। हजुर, हामी सबैका विराजमान आत्माका मालिक, यस अखिल ब्रह्माण्डका सूत्रधार श्री कृष्ण प्रभु परमात्मामा दण्डवत प्रणाम अर्पण गर्दै आजको यो सुन्दर कार्यक्रम चलाइरहनुभएका आदरणीय व्यक्तित्व, मेरो यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषदका मेरा अग्रज हुनुहुन्छ आदरणीय दाजु केन्द्रीय सदस्य विष्णु वाग्लेज्यू र विद्यालयका अन्य शिक्षक मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू। यो फेसबुक लाइभ भइराखेको छ हो सर? हजुर, भइरहेको छ सर। ठिक छ। अब यहाँ त थोरै पार्टिसिपेन्ट हुनुहुन्छ। अब जतिजना जोडिनु भएको छ, विषय मैले अलिकति अलि ओजपूर्ण विषय उठान गरेको छु, त्यस कारण धेरै महानुभावहरूले हेरिदिनु भयो भने, सकेसम्म यहाँ जोड्नु भएको महानुभावहरूले पनि तपाईँहरूको आफ्नो फेसबुक वालबाट यसलाई लाइभ गरिदिनु भयो भने, सेयर गरिदिनु भयो भने राम्रो हुन्छ। मैले यो कुरा अनुरोध गर्न चाहेँ। यो हामी धेरैजनाको सङ्ख्याको बिचमा साटासाट गर्ने कार्यक्रम लिएर म यहाँहरूको माझमा उपस्थित भएको छु। सङ्ख्याका हिसाबले गुणात्मक, अहिले हामी यसलाई गुणात्मक रूपमा मानौँ। जतिजनाले यसलाई श्रवण गर्ने एउटा अवसर मिलेको छ, उहाँहरू सबैले यसलाई एउटा अभियानको रूपमा साथ दिनुहुनेछ भन्ने मैले
शुभभावना अर्पण गर्दै मलाई यो कार्यक्रममा निमन्त्रणा गर्नुहुने विद्यालय परिवारप्रति नतमस्तक हुँदै विशेष गरी विष्णु वाग्ले जो हामी सबैका अत्यन्तै श्रद्धाका प्रतीक हुनुहुन्छ म उहाँप्रति नतमस्तक भाव अर्पण गर्दै मेरो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। मलाई एकैछिन को होस्ट बनाइदिन पर्छ कि स्क्रिन सेयर यसमा हजुरलाई मैले होस्ट नै बनाइदिन्छु। यसमा एकजनाको मात्रै सिस्टम छ ए हो एकाउन्ट हैन। अनि हजुरले कार्यक्रम पनि अब समापनको कुरा हुन्छ, त्यसपछि इन्डिङ पनि हजुरले गरिदिनु पर्छ। यो त 40 मिनेटमा सकिन्छ हैन? उसो भए होइन, सकिँदैन। समयको त हामी समय त अगाडि बढ्न सक्छौँ, तर व्यवस्थापन चाहिँ यसको एकजना मात्रै छ होस्ट। मैले हजुरलाई बनाइदिन्छु। ए हस्, मलाई सेयरिङ अप्सन चाहियो। हुन्छ। कार्यक्रम छ एउटा। अनि यसमा हजुरले के गर्नुपर्छ भने अब आगन्तुकहरूलाई एडमिन छोड्ने बेलामा होस्ट बनाएर म फर्किन्छु। म 5:50 सम्म जान्छु होला, त्यसपछि फेरि म 6 बजे अर्को कार्यक्रम छ। ल थ्याङ्क यू सर, म होस्ट भएँ। म सिधै समयलाई अलिकति ढिलो नगरिकन मेरो पावर पोइन्ट प्रेजेन्टेसन छ, म त्यसैबाट अगाडि बढौँ है? हुन्छ। ल सबैजनाले एकछिन माइक्रोफोन अफ गरिदिनु भयो, म्युट गरिदिनु भयो भने सानो पङ्खा चलेको आवाजहरू पनि आउँदैन अनि डिस्टर्ब हुँदैन, आवाज क्लियर आउँछ हजुरहरूबाट। त्यो भएको हुनाले सबैले आफ्नो चाहिँ माइक्रोफोन चाहिँ म्युट गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। देखिएको छ? स्लाइड आएको छ? हजुर देखिया छ सर, देखिया छ, राम्रो देखिया छ। धन्यवाद सर। अब हामी यो शीर्षकमा अलिकति चर्चा गर्छौँ म, अनि त्यसपछि हामी अगाडि बढौँला। हामी उठ्नेछौँ खुसीको साथमा। हामी उठ्न जरुरी छ। उठ्ने भाव अहिले हामी दुई प्रकारले जोडौँ। हामी यसलाई यो भौतिक संसारमा, यो भौतिक जगतमा, यो धराधाममा, यो सुन्दर पृथ्वीमा हामी कसरी उठ्ने भन्ने, उठ्ने व्हाट डज उठ्ने मिन, उठ्ने भन्नाले के भनेर बुझ्नु पर्यो भने हाम्रो जीवन स्तरलाई उकास्ने, हामी जहाँ छौँ त्योभन्दा एक स्टेप माथि बढ्ने भन्ने कुरा यसको आशय छ। त्यतिकै उठ्न सकिँदैन जबसम्म हामी बेचैन छौँ, हाम्रो मन खुसी छैन, हाम्रो आत्मा रमाइराखेको छैन भने हामी उठ्न सक्दैनौँ। त्यसकारण उठ्ने अभियान त्यतिखेर मात्रै सफल हुन्छ जतिखेर हामी खुसी छौँ। त्यसकारण खुसीको साथमा उठ्नका लागि यो दुईवटा टपिक्समा अलग अलग चर्चा गर्नेछौँ। खुसी कसरी बरकरार राख्ने, हामी कसरी खुसी हुन सक्छौँ र कसरी हाम्रो जीवनलाई माथि लान सकिन्छ, म यो विषयमा चर्चा गर्छु। अलिकति अगाडि लगेँ। हजुरहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। यो कार्यक्रम सकिँदै गर्दा तपाईँहरूलाई एउटा मिठो फलको रूपमा रस स्वादन गर्न पाउनुहुनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। 3 जना साथीहरू हुनुहुन्थ्यो। एउटाको नाम धन थियो, एउटाको नाम ज्ञान थियो, एउटाको नाम विश्वास थियो। आज 3 जना साथीहरू छुट्टिने बेला भएको छ। धन, ज्ञान, विश्वास एउटा 3वटा बाटोको बिचमा आएर उभिनु भएको छ। धन पनि मलिन्छ, ज्ञान पनि मलिन्छ, तर विश्वास चाहिँ एकदम क्रन्दित छ, आँखाभरि आँसु छ, त्यो आँखा टल्पलाइराखेका छन्। अनि धनले सम्झाउँदैछ, विश्वास तिमी किन रुँदैछौ हैन? अनि ज्ञानले पनि सम्झाउँदैछ, विश्वास तिमी नरो। धन भन्दैछ, म गएँ भने फेरि मलाई फेला पार्न मिल्छ, म चाहिँ धनी मान्छेहरूको पासमा गएर बस्छु, साहु महाजनहरूको साथमा हुन्छु, मलाई फेरि फेला पार्न मिल्छ, म श्रमजीवीको मान्छेहरूको साथमा हुन्छु। अनि ज्ञान पनि भन्दैछ, हो त नि, विश्वास तिमी नरो, म कहाँ गएर बस्छु त भन्दा म गएर जो मानिसहरू पढ्नका लागि लालायत छन्, अहिले हजुर जस्तै बाबु नानीहरू, यहाँ सर म्यामहरू हुनुहुन्छ, हो उहाँहरूको साथमा हुन्छु। म बौद्धिक मान्छेहरूको, विद्वान विदुषीहरूको पासमा हुन्छु, ऋषि महर्षिहरूको साथमा हुन्छु, म पुस्तकहरूमा हुन्छु, म ग्रन्थहरूमा हुन्छु, मलाई त्यहाँ फेला पार्न मिल्छ। कसले भन्दैछ? यो अहिले ज्ञानले भन्दैछ। त्यस्तै गरी विश्वास चाहिँ के भन्छ भने, साथी हो तिमीहरू त फेरि फेला पार्न मिल्ने रहेछ, तिमीहरूलाई अब तिमीहरू गइसकेपछि फेरि फेला पार्न सकिँदो रहेछ, तर मेरो बारेमा जब म एकचोटि जान्छु नि साथी हो, आई क्यान नेभर बी मेट अगेन, अब मलाई फेला पार्न मिल्दैन। अब ताली बजाउँ, त्यो ताली बजाउने अप्सन छ। सो हामी एकचोटि विश्वास टुट्यो हामीबाट भने अब हामीलाई त्यो विश्वास कायम गर्न या त वर्षौँ लाग्छ या त हामी सक्दैनौँ। तसर्थ यो कार्यक्रम लगभग 40 मिनटमा हजुरहरूको साथमा रहन्छु। म विश्वास टुट्न दिन्न,
मेरो तर्फबाट 100% इफोर्ट रहनेछ। हजुरहरू पनि अत्यन्तै धैर्य गरेर यो 40 मिनट आफ्नो विश्वास नटुटाउनुहोस्। आज चितवनदेखि एकजना सर जोडिनु भएको छ भन्ने ढङ्गले यसलाई लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। र कार्यक्रमको अन्त्यमा हामीले कहीँ कतै एकदम राम्रो कार्यक्रमहरू श्रवण गऱ्यौँ होला, कतिवटा वर्कसपहरूमा गयौँ होला, सेमिनारहरूमा गयौँ होला होइन। त्यो जिन्दगीको धेरै राम्रा क्षणहरू मध्येको एउटा राम्रो क्षण तपाईँहरूले जीवनभरका लागि स्मरण गर्न लागेको क्षण यो बन्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। मेरो विश्वास टुट्ने दिने छैन भन्ने भावका साथ म अगाडि बढेँ। आज म एउटा तपाईँहरूका लागि एउटा सुविचार लिएर मेरो प्रसङ्ग अगाडि बढाउँछु। यहाँ एउटा टुडेज थट भनेर मैले राखेको छु। त्यहाँ के लेखेको छ भन्दा मेरो स्लाइडहरू सबै इङ्ग्लिसमा छ, सकेसम्म नेपालीमा चाहिन्छ भने नेपालीमा एक्सप्लेन गर्छु। नन क्यान डिस्ट्रोय आइरन बट इट्स ओन रस्ट क्यान। फलामलाई कसैले पनि बिगार्न सक्दैन, फलामलाई केही चिजले बिगार्नेवाला छैन। फलाम कडा चिज हो धातुहरूमा, एन्ड बट इट्स ओन रस्ट क्यान, तर त्यस्तो कडा धातुलाई पनि एउटा चिजले फलामलाई सक्नेवाला छ, सक्छ। फलाम बिग्रन्छ। यदि फलामलाई बिग्रन्छ भने केले बिगार्छ त भन्दा रस्ट, RUST, रस्ट मिन्स खिया। खिया के हो त? फलामको आफ्नै एउटा पदार्थ हो। मैले कार्यक्रमको अन्त्यमा सोधेँ भने तपाईँहरूले भन्नुपर्छ है, नन क्यान डिस्ट्रोय आइरन, फलामलाई केहीले सक्नेवाला छैन, राइट? नथिङ क्यान डिस्ट्रोय, केही चिजले पनि बिगार्दैन फलामलाई। देन वाट क्यान डिस्ट्रोय फलाम, फलामलाई केले बिगार्छ त भन्दा इट्स ओन पार्ट, यसकै एउटा पार्ट होइन, पार्ट हुन्छ जसलाई हामी खिया भन्छौँ। फलामको आफ्नै अंश हो, फलामको आफ्नै तत्त्व हो, त्यसले बिगार्छ। लाइकवाइज नन क्यान डिस्ट्रोय अ पर्सन, मान्छेलाई पनि कसैले बिगार्न सक्दैन। हामी कतिजना अभिभावकहरू आउनुहुन्छ, भन्नुहुन्छ मेरो छोरी फलानाको कारणले बिग्रियो, साथी सङ्गतको कारणले बिग्रियो होइन, छिमेकीको कारणले बिग्रियो, यस्तो धेरै सुन्ने गर्छौँ। ती सबै भ्रम मात्रै हुन्, वैघात विषयवस्तु हुन्, कसैले अर्कालाई बिगार्न सक्दैन। अब रतन टाटा के भन्नुहुन्छ भने लाइकवाइज नन क्यान डिस्ट्रोय अ पर्सन बट इट्स ओन माइन्डसेट क्यान। मान्छे यदि बिग्रन्छ भने आफ्नै विचारशिलाबाट बिग्रन्छ, आफ्नै विचारका पुञ्जहरूबाट बिग्रन्छ, मान्छे आफ्नै थट प्रोसेसका कारण बिग्रन्छ, मान्छे आफ्नै बिलिफ सिस्टमका कारण बिग्रन्छ। यदि मान्छे बिग्रन्छ भने यो दुनियाँको कुनै ताकतले मान्छेलाई बिगार्न सक्दैन जबसम्म ऊ विचारबाट अगाडि बढ्दछ, ऊ विचारबाट गाइडेड छ, ऊ एउटा बिलिफ सिस्टमबाट गाइडेड छ भने यो दुनियाँको कुनै ताकतले बिगार्न सक्दैन। सो यो भनाइ हो रतन टाटाको, यहाँ पिक्चरमा देख्नु भएको छ। सो उहाँको भन्दा विश्वलाई लिडिङ गरिरहनु भएको एकजना उद्योगपति हुनुहुन्छ, राइट? रतन टाटा, जहाँ आज जति पनि टाटाका गाडीहरू कुदेका छन्। सो उहाँ त्यो कम्पनीको मालिक हुनुहुन्छ। हाम्रो घरमा कोदालोहरू छन् होइन, औजारहरू छन्, कति हामी उपकरणहरू टाटा TA लेखेको चलाउँछौँ। सो उहाँको भनाइ हो, तपाईँहरू स्क्रिनसट गरेर राख्नुभयो हुन्छ। सो रतन टाटाको भनाइ हामी सबैलाई काम लाग्ने। कस्तो भनिदिनु भयो भन्दा मान्छे विचारबाट गाइडेड हुन्छ। त्यो विचार नबिग्रेसम्म हाम्रो घरमा टिभी सेट छ, फलाम सेट होइन, पलङ सेट छ, डिनर सेट छ, डाइनिङ सेट छ, सोफा सेट छ, तर जबसम्म माइन्ड सेट छैन नि मेरा प्रिय भाइ बहिनीहरू, अब जिन्दगी सेट छैन। सो हामीले सेट के गर्ने? माइन्ड सेट गर्ने। अब यो माइन्ड सेट के हो त नि, यो कसरी सेट गर्न मिल्छ माइन्डलाई? सो यो बारेमा अब अलिकति लामो चर्चा छ, म आज जोड्न भ्याउँदिनँ। अर्को कुनै दिन त्यस्तो मिल्यो भने म फेरि त्यसमा डिटेलमा जानेछु। सो माइन्ड सेटको बारेमा यति मात्रै भनिदिन्छु। विचार भनेको के हो त? विचारको उत्पत्ति कहाँबाट हुन्छ होइन, विचारलाई कसरी शुद्धिकरण गर्ने, कस्ता विचारहरूलाई दिमागमा राख्ने होइन, माइन्ड सेट गर्ने भनेको। सो कस्तो विचारशिलाबाट हाम्रो जीवनलाई गाइड गर्ने भन्ने कुरा, विचारको मूल स्रोत भनेको आहार हो, खाना हो। यति एउटा पोइन्ट नोट गरौँ त, विचारको मूल स्रोत के हो अरे? खाना हो। विचार कहाँबाट बन्दछ? खानाबाट। आहार अनुसारको विचार बन्छ, सम्झिनु भयो? आहार अनुसारको विचार बन्छ, विचार अनुसारको व्यवहार हुन्छ। हामीले कोसँग कस्तो बोलिरहेका छौँ, हामी झर्केर बोलिरहेका छौँ, प्रेम भावसँग बोलिरहेका छौँ होइन, मसिनो मिठो स्वरमा स्नेह भावसँग बोलिरहेका छौँ। मम्मीले छोरी खाना आऊ भन्दा पनि म झर्केर फर्की PUBG खेलेको सुरमा होइन, फ्री फायर खेलेको सुरमा। मेरो स्वभाव कस्तो भइसक्यो आज, राइट? यति धेरै विचलित अवस्थामा हामी मानव समुदाय पुगिसकेका छौँ। त्यसमाथि लकडाउनमा यदि हामीलाई कुलतको आदतहरू बसिसकेको छ। सो अब त्योबाट माथि उठ्नका लागि, त्योभन्दा माथि आउनका लागि मेरा प्रिय भाइ बहिनीहरू, सो त माइन्ड सेट बनाउनका लागि मेरो खाना, मेरो किचन सप्रियो भने, मेरो भान्साकोठा शुद्धिकरण भयो भने अब म शुद्ध हुन सक्छु। किनभने मेरो विचारको मूल स्रोत कहाँ रहेछ? खाना। त खाना अनुसारको, आहार अनुसारको के हुन्छ? विचार हुन्छ, विचार अनुसारको व्यवहार हुन्छ, व्यवहार अनुसारको संस्कार हुन्छ। फलानुको त संस्कार छैन, यो संस्कार नभएको मान्छे, वी हेभ हर्ड, हामीले सुनेका छौँ। तर त्यो सबै संस्कार राम्रो बनाउनका लागि व्यवहार राम्रो हुनुपर्छ, व्यवहार राम्रो हुनका लागि विचार राम्रो हुनुपर्छ, विचार राम्रो हुनका लागि खाना शुद्ध हुनुपर्छ। अब कस्तो खाना खाने, कस्तो खानाले कस्तो विचारलाई प्रभाव पार्छ, यो बारेमा डिटेल एक्सप्लेनेसन छ। सो वी डोन्ट ह्याभ टाइम, अर्को दिन हामी फेरि जोडेर भनौँला। अहिले म अगाडि बढेँ। तपाईँहरूलाई अहिले मैले यति मात्रै भन्छु, आजको पुरा टपिक अब जति मिनट बाँकी छ म चर्चा गर्छु। तपाईँले कहाँ लगेर यसलाई जोड्ने त भन्दा माइन्डफुलनेस भन्ने एउटा शब्द तपाईँहरूले सम्झिने आजका लागि
पहिले सुनिसक्नु भएको छ भने मैले दोहोऱ्याएँ, नभए पहिलो पटक सुन्दै हुनुहुन्छ भने असाध्यै राम्रो शब्द सुन्दै हुनुहुन्छ जीवनमा पहिलो पटक। माइन्डफुलनेस, नेपालीमा यसलाई सजगता भनिन्छ, सजग हुने, राइट। हामी फिजिकली अहिले यहाँ बस्दा कसरी बस्ने होइन, आज हामी यो अनलाइन क्लास जुम वेबिनार भिडियोमा भयो भने देखिरहनु भएको छ भने सर म्यामहरूको अगाडि मेरो उपस्थिति कस्तो खालको हुनुपर्छ। सो यु नो अल दिस थिङ्स। म सेन्डो मात्रै लाएर बस्न हुने कि नहुने, मेरो गेटअप कस्तो खालको हुनुपर्ने। सो त्यसलाई भनिन्छ फिजिकल्ली अवेर होइन, शारीरिक रूपमा त हामी अवेर भयौँ। सो वेदर आई एम मेन्टली अवेर नट होइन, मेरो माइन्ड बडी साउ दुईटै कुरा, मेरो मस्तिष्क र भौतिक शरीर एकाकार हुने, समागम हुने होइन, त्यो संयोजित रूपमा हजुर पढ्न बस्दा हजुरको मस्तिष्क पनि हजुरकै साथमा छ भने बल्ल हजुरले पढेको बुझ्नुहुन्छ। खाना बस्दा हजुरलाई मोबाइल हेर्नुपर्छ भने न खानाबाट प्राप्त हुने सकारात्मक ऊर्जा हजुरले प्राप्त गरिरहनु भएको छैन। सो खाना खाने बेला छ भने अब हामी 100% खानामा मेरो माइन्ड कन्सन्ट्रेट हुनु पर्यो, मेरो फोकस त्यहाँनिर हुनु पर्यो। म जे काम गरेको छु मेरो 100% फोकस त्यही हुनु पर्यो। त्यसलाई भनिन्छ माइन्डफुलनेस, सजगता, मेन्टली अवेर। पूर्ण रूपमा म एकदम जोसको साथमा, मलाई पूर्ण रूपमा होस छ, होसको साथमा जोस पनि मैले मिसाउँछु। सो त्यसलाई माइन्डफुलनेस भनिन्छ। अब यसलाई एउटा थ्योरी मान्नुहोस्, प्रिन्सिपल मान्नुहोस्, प्र्याक्टिस मान्नुहोस्, स्टडी एप्रोच मान्नुहोस्। यो अहिले अमेरिकाको म्यासाचुसेट्स युनिभर्सिटीमा स्टडी एप्रोचकै रूपमा लिएको छ। यसले के गर्छ त भन्दा अहिले जति पनि यसको एउटै मात्रै प्रिन्सिपल भनेको मैले एक सेन्टेन्समा भन्नु पर्यो भने लिभिङ एट प्रेजेन्ट, जे गरिरहेको छ त्यसमै फोकस्ड हुने, वर्तमानमा जिउने, सजगता। यो विषय आज हामीले जति चर्चा गर्छौँ यसमा ल्याएर जोड्ने प्रयास गर्नेछौँ। यसले के गराउँछ, आज जति पनि घरमा डिप्रेसनका रोगीहरू हुनुहुन्छ, स्ट्रेस छ, मान्छेहरूलाई विभिन्न प्रकारको तनाव छ, एङ्जाइटी छ होइन, मेन्टल डिसअर्डर छ, हो यो प्रकारको ड्रग एडिक्सन छ, मान्छे सुसाइडसम्मको केसेसहरू घटिरहेको छ। त्यो सबै प्रिभेन्सन गर्नका लागि सो माइन्डफुलनेस अहिलेको चाबी हो, सबैका लागि उत्तम समाधान हो। यसका केही टेक्निक्सहरू छन्, त्यो टेक्निक्सको बारेमा सम्भव भयो भने एउटा दुईटा टेक्निक चाहिँ म सेयर गर्नेछु। सो अहिले हामी माथि मैले यहाँ एउटा टर्म लेखेको छु, इन्भेस्ट योरसेल्फ। अहिले हामी माथि लगानी गरौँ, यो लगानी गर्ने बेला हो मेरा प्रिय भाइ बहिनीहरू। सो हजुरहरू जो भोलिका लागि विश्व हाँक्ने एउटा कर्णधार हुनुहुन्छ, भोलिका लागि एउटा सन्तति बनिरहनु भएको छ भने सो अहिले यसमा लगानी गरौँ। माइन्डफुलनेस, मेन्टल्ली सजग हुने, हरेक कुरा गर्दा मैले के बोलिरहेको छु, मैले के गरिरहेको छु, मेरो काम के छ, राइट। यो प्रयासमा हामी हाम्रो मस्तिष्कलाई पनि त्यही ल्याएर जोड्ने, माइन्ड बडी साउलाई एकाकार भएर लिभिङ एट प्रेजेन्ट भन्ने थ्योरी यसको। यसलाई अलिकति डिटेलमा पछाडिको समय रह्यो भने म एक्सप्लेन गर्छु, म अगाडि बढेँ। किनभने आजको हाम्रो थ्योरी छ, यो आज टपिक सुरु गरेँ मैले। अब 6 प्रिन्सिपल टु रेज आवर लाइफ, हामी उठ्नेछौँ, हाम्रो शीर्षक। म तपाईँहरूलाई त विषय प्रवेश गराएँ। अब हामी उठ्नेछौँ। मैले एउटा श्रीला रूपा गोस्वामी जो इस्कन को फिलोसफर हुनुहुन्छ उहाँको बुकबाट लिएको छु। यो 6वटा प्रिन्सिपल, उहाँले एकदम सुन्दर प्रिन्सिपल, विश्वलाई काम लाग्ने असाध्यै राम्रो सिद्धान्तहरू दिएर जानुभएको छ। यो सिद्धान्त यस्तो छ, म तपाईँहरूलाई बुझाउँछु। यो पोइन्ट वाज नि उस्ताद धैर्याद निश्चयात तत्तत्कर्म प्रवर्तनात् शतोवृते साधु सङ्गे षड्वीर भक्ति प्रसिद्धयति। षड्वीर 6वटा भक्ति प्रसिद्धयति, हामीलाई प्रसिद्धि पाउनु छ, जीवनलाई सफल बनाउनु छ, सफलताको शिखरमा पुग्नु छ भने सो यो 6वटा प्रिन्सिपल हामी सबैका लागि अत्यन्तै आवश्यक प्रिन्सिपल हो भनेर उहाँले हामीलाई बताइदिनु भयो। अब यो प्रिन्सिपलको बारेमा म तपाईँहरूलाई छोटो छोटो चर्चा गर्छु। सो उस्ताद भनेको हामीभित्र एक प्रकारको जुनून, उत्साह हुनुपर्ने कुराहरू, अङ्ग्रेजीमा हामी यसलाई इन्थुजियाजम भन्छौँ होइन, पोजिटिभ इनर्जीको कुरा छ। धैर्याद, हामीभित्र प्यासेन्स हुनु पर्यो, राइट। निश्चयात, डिटर्मिनेसनको कुरा होइन, सेल्फ कन्फिडेन्सको कुरा। तत्त कर्म प्रवर्धनात्, कस्तो खालको कर्म गर्ने, कर्मको छनौट कसरी गर्ने, राइट। रेगुलेटिङ फेभरेबल एक्टिभिटिज। सो शतोवृत्ति, कसको सङ्गत गर्ने, राइट। अनि साधु सँगै होइन, कलर फलो गर्ने, मेन्टर को बनाउने जीवनको। सो अनेस्ट बिहेभियर यो र चुज अ मेन्टर, गुरुका लागि बनाउने भन्ने कुरा। यो षड्वीर भक्ति, यो प्रकारको 6वटा प्रिन्सिपल लिएर हामी अगाडि बढ्न सक्यो भने हामी माथि उठ्छौँ। वी क्यान रेज आवर सेल्फ। अब माथि उठ्ने 6 सिद्धान्तको बारेमा छोटो छोटो चर्चा गर्छु। उस्ताद, पहिलो प्रिन्सिपल तपाईँले सम्झिनुपर्छ। लास्टमा तपाईँले जहाँ आवश्यक छ स्क्रिनसट गर्नुभयो हुन्छ। सो उस्ताद, इन्थुजियाजम। अब हावा भरेको बेलुन उडाउन सकिन्छ मेरा प्रिय भाइ बहिनीहरू, खाली बेलुन उड्दैन, पल परेको बेलुन उड्दैन होइन। त्यसै गरी यो टायर पनि, हावा भरेको टायर छ भने गुडाउन सकिन्छ होइन, हावा नभएको टायर कि गुडाउन सकिँदैन कि फेरि हावा भर्न जरुरी छ। सो हामी कुन पोजिसनमा रहने, यो हावा भरेको टायरको पोजिसनमा, गुड्नका लागि, उड्नका लागि रेडिनेस, तत्परता, त्यो जुनून
आफूभित्र हुन पर्यो। त्यसलाई भनिन्छ उत्साह। उत्साह नभएकोले अब जिन्दगीको कहीँ पनि सफलता माथि उठ्ने राइट एज इट इज लाइफ जिउँछ होला। यो धराधाममा कति मान्छेहरू आउनुभयो जसलाई अहिले समाजले कहिले पनि स्मरण गर्दैन। सो स्मरण गर्न योग्य हुनका लागि तपाईभित्र हामीभित्र हुनुपर्ने पहिलो गुण भनेको उत्साहपन गर्छु। यस, यो खालको मैले एउटा इमेज राखिदिएको छु, यसलाई हेर्नुभयो भने काफी छ। के देख्ने? बुवाले भन्नुभएको छ तैँले सक्दिनस्, समाजले भन्यो महिलाले सक्दैन, केटीले गर्न हुँदैन, सरले हेड सरले जहिले पनि तैँले सक्दिन भन्नुहुन्छ। सो यो होइन, म सक्छु। आफू बिरालो छ भने पनि ऐनामा के देख्ने? सिंह देख्ने। आई क्यान। झमक घिमिरे जसको हात खुट्टा छैन, नेपाली साहित्यकारमा एउटा चम्किलो तारा भएर सबैको प्रशंसाको पात्र भएर बस्न सकेकी छन्। एउटा उपन्यास लेख्छिन् जसको हात खुट्टा चल्दैन भने वाइ नट टाइम, म किन नसक्ने? हैन, वाइ नट, किन नहुने म भित्र? सो रेज क्वेसन्स योरसेल्फ। तपाईले आन्सर पाउनुहुन्छ। अब प्रश्न गर्ने आफूलाई। झमक घिमिरे जसको हात चल्दैन, खुट्टा चल्दैन, तर उपन्यास लेख्नुहुन्छ र राष्ट्रिय पुरस्कार प्राप्त गर्नुहुन्छ। सबै नेपालीका मनमुटुमा स्पन्दनमा बस्न सक्नु भएको छ। सो म किन सक्दिन? सो आफूलाई के देख्ने? म सक्छु भन्ने, हैन? हिन भावनाले नहेर्ने म त यस्तो खालको, राइट, म त कहाँ सक्छु र, हिजोको दिनमा मेरो कम मार्क्स आएको, राइट, सर म्यामले जहिले पनि तैँले सक्दिनस्, तेरो अक्षर 4 छ, यहाँ त्यहाँ यो सबले डोमिनेट गरिरहनु भएको छ भने त्यो तरिकाले आफूलाई हेर्नुभयो भने तपाईँ 100% सक्नुहुन्न। आजको दिनमा तपाईँको बुवा मम्मीले कसैले यहाँ सुनिराख्नु भएको छ भने सुनाइदिनुहोस् प्लिज। तपाईँलाई गाली धेरै, त चाहिँ फलानाको गोठालो बन्छेस्, हैन, तैँले गर्न सक्दिनस् भने सरहरूले पनि गाली गर्नुहुन्छ भने तपाईँले लेखेर राख्नुहोस्। बारम्बार त्यस्तो खालको नकारात्मक गाली जब हामी बच्चालाई धेरै पटक दिन्छौँ, उसले जीवनमा बन्ने त्यही नै हो, अर्को बन्दैन। अब किनभने उसको कर्म अब त्यतातिर लक्ष्य, हैन, उसको लक्ष्य कर्म त्यो गोल एकाकार हुन्छ, त्यो प्रकारको हुन्छ। त्यसकारण अलिकति हामीले पनि, हामी पढेका मान्छेहरूले पनि हाम्रो बिहेभियरहरू, हैन, बच्चाहरूप्रति गर्नुपर्ने व्यवहारहरू चेन्ज गर्न जरुरी छ। त्यो भएर आगो बाल्ने आफूभित्र, तपाईँभित्र बलेको आगो अब दुनियाँको कुनै ताकतले निभाउन सक्दैन। नथिङ क्यान डिम द लाइट विथ साइन फ्रम विदिन। हामीले बाल्देको आगो, हामीले भनेको कुराले त एकैछिन झिलिक झिलिक भए जस्तो हुन्छ, खतरै रहेछ, हो त क्यारे भने जस्तो हुन्छ। तर जब तपाईँ एकचोटि बल्नुहुन्छ नि मेरा प्रिय भाइ बहिनीहरू, तपाईँको आगो अब कसले निभाउँछ ल त हेरौँ। दुनियाँको कुनै शक्तिले पनि तपाईँको आगो निभाउन सक्दैन। त्यसकारण बाल्ने हो अब आफूलाई। के बाल्ने? म सक्छु, आई क्यान। आफूलाई देख्ने, एकदम हिम्मतवाला देख्ने, गर्न सक्छु भन्ने भावनाको साथ देख्ने। राइट अर रङ? बुझिराख्नु भएको छ? ठिक छ, गुड। सो अब दोस्रो प्रिन्सिपल, धैर्याद। धैर्याद भनेको प्यासेन्स। धैर्य र समय बिच एकाकार हुने खालको एउटा यिनीहरूको सम्बन्ध हुन्छ। त्यही भएर मैले यहाँनिर टाइमको पनि कोटेसन राखिदिएको छु। गुड थिङ्स टेक टाइम। हामी अलिकति बेचैनी छौँ, हाम्रो अलिकति स्वभाव कस्तो बनिराखेको छ भने हामीलाई चाहिँ एकदम छोटो छोटो समयमा प्रतिफल चाहिन्छ, अनि हामीले प्रतिफल छिटो प्राप्त गरेनौँ भने हामीलाई जाँगरहरू मरेर आउँछ, अनि हामी विचलित हुन्छौँ, हामी बाटो परित्याग गर्छौँ, अर्को बाटो हिँड्न खोज्छौँ, राइट? धेरै पटक यस्तो भएको छ। सो राम्रो कुरा सम्पन्न हुनका लागि, राम्रो नतिजा प्राप्त हुनका लागि, सो इट टेक्स टाइम। सो अब उसो भए त्यो समयका बिचमा अब के चाहियो? समय राम्रो नतिजा आउनसम्मका लागि समय लाग्छ भनेपछि त्यो समयसम्म टिकिरहनका लागि वाट डु वी निड प्यासेन्स। आज जति पनि सफल मान्छेहरूलाई तपाईँ केलाउनुहुन्छ, उहाँहरूको बायोग्राफीहरू पढ्नुहुन्छ भने एउटै मात्रै कन्क्लुजन निकाल्नु भयो, सार तत्त्व सबैको एउटै सादा कुरा निकाल्नु भन्नुभयो भने सो अल दे आर राइट, दे हेभ प्यासेन्स। उहाँहरू जीवनमा काहीँ न काहीँ धेरै उकाली ओह्रालीहरू आए, धेरै उतार चढावहरू भए, धेरै हन्डर ठक्करहरू भयो, 100% भयो। जसको इतिहास पढ्नुहोस्, 2-4वटा इतिहास यहाँ सेयर गर्न सक्थेँ, तर अहिलेको छोटो समय, म पनि अहिले 6 बजे अर्को एउटा कार्यक्रममा जानु छ, त्यो भावनाले मैले सकिनँ। तपाईँहरूलाई यति मात्रै भने राम्रो नतिजा प्राप्त गर्नका लागि के चाहिन्छ? हामीलाई समय चाहिन्छ। त्यो समयसम्म टिकाइरहने चिजको नाम हो धैर्यता। जो यसमा टिकेर बस्छ त्यो मान्छेले मात्रै राम्रो नतिजा प्राप्त गर्छ। एकजना गुरु हुनुहुन्थ्यो, गुरुले भन्नुभयो जब गर्दै गर्दा आउनुहोस्, प्राप्त गर्नुहोस्, लैजानुहोस्, म दिन्छु, तपाईँहरू लिएर जानुहोस्, यस्तै यस्तै भनेर उहाँ जपमा बसिरहनुहुन्थ्यो। अनि धेरै मान्छेहरू आउने जाने गर्नुहुन्थ्यो बाटो, सबैले बोला बुढो भन्थे, पागल भन्थे। तर एकजना युवक आएपछि अनि गुरुजी तपाईँ त दिन सक्नुहुन्छ भने म चाहिँ तपाईँसँग लिन आएको भनेर एकजना युवक नजिकै पुगे। अनि तिमीलाई के चाहियो बाबु? ती गुरुले सोध्नुहुन्छ, ऋषिले सोध्नुहुन्छ। अनि ती युवक भन्छन् मलाई चाहिँ म हिराको व्यापारी बन्न चाहन्छु, मलाई हिरा दिनुहोस् गुरु। त्यसपछि गुरुले भन्नुहुन्छ म तिमीलाई 2टा हिरा दिन्छु बाबु, ल एउटा देब्रे हात ल्याऊ भनेर देब्रे हातमा एउटा ल हिरा मैले दिएँ, पकड यसलाई, राम्रोसँग पकड भनेर अनि हात मुठी पारिदिनुहुन्छ। युवकले हात यसो खोल्छ त त्यहाँ के थियो त भन्दा त्यहाँ धैर्यता थियो,
होइन। त्यो धैर्यता चाहिँ एउटा हिरा हो, जीवनको एउटा हिरा चाहिँ धैर्यता हो। अनि त्यसपछि गुरुले अर्को हात खोला, दाहिने हात खोला। म तपाईँहरूले हात उठाउनु भएको छ, अहिले केही क्वेसन सोध्न खोज्नु भएको होला। यो स्लाइड सेयरिङ सकेपछि यो पावर पोइन्ट सेयरिङमा स्टप गर्छु, अनि त्यसपछि म तपाईँहरूको केही जिज्ञासाहरू समय मिल्यो भने त्यो पनि गरौँला। एक दुईजना साथीहरूले त्यहाँ हात उठाइराख्नु भएको छ अघिदेखि। सो आई विल टेल यु इन ल्याटर, म तपाईँहरूलाई भनौँला त्यसको जिज्ञासा के रह्यो भने। सो अर्को हातमा के राखिदिनु भयो त भन्दा ल यो दोस्रो हिरा पक्रा भनिदिनु भयो, त्यो पनि खोलेर हेर्दा समय थियो। त्यस कारण संसारमा हामीले प्राप्त गरेको दुईवटा हिरा जसलाई हामीले गुमाउनु हुँदैन, त्यो के हो त भन्दा समय र धैर्यता हो। यो दे गो साइड बाई साइड, यिनीहरू एक आपसमा सरी एक आपसमा परिपूरक भएर जान्छन्। दे आर टु साइड्स अफ कोइन, तिनीहरू एउटा कोइनको दुईटा होइन, सिक्काको दुईटा पाटा जस्तै हुन्। त्यसकारण जीवनमा सफलता प्राप्त गर्ने, हाम्रो जीवनलाई माथि उठाउने दोस्रो सूत्र के भन्यौँ हामीले? धैर्यता हुन जरुरी छ, प्यासेन्स। अगाडि बढौँ। सो अब तेस्रो छ निश्चयात, डिटर्मिनेसन, स्ट्रङ कमिटमेन्ट। म गर्छु है, म यो गरि छाड्छु। तपाईँहरूलाई म एउटा सानो कथा सुनाइहाल्छु। एउटा कथा के छ त भन्दा स्टोरी अफ टु सीड्स, दुईटा दानाहरू छन्। दुईटा दाना उम्रनका लागि योग्य छन्। दुईटै दाना लगेर मैले एउटा फर्टाइल ल्यान्डमा एकदम उर्वर भूमिमा रोपिदिएँ। अनि पहिलो दाना के भन्दैछ? व्हेन शुड आई कम आउट, म कतिखेर बाहिर आउने, राइट? कतिखेर मैले सुन्दर संसारलाई निहाल्ने, कतिखेर मैले हरित ग्रहण गर्ने, कतिखेर मैले शीतलता प्रदान गर्ने, कतिखेर म छाहारी दिने, पहिलो बीज भन्दैछ। अन द अदर ह्यान्ड सेकेन्ड बीज के भन्दैछ त भन्दा ओहो यो त मेरो लागि प्रतिकूल समय हो, अहिले म बाहिर आउनु हुँदैन होला, यतिखेर त म बाहिर आएँ भने पानी परेको छ म भिज्छु, बाहिर आएँ भने अहिले घाम लागेको छ म डढ्छु, बाहिर आएँ भने अहिले केटाकेटीहरू दौडिराखेका छन् मलाई टिपिदिन्छन्, म यतिखेर बाहिर नआउँ होला, पहिलो बीज भन्दैछ भने। यो दोस्रो बीज भन्दैछ यो प्रकारले के भयो त, जस्तो आशा राखियो, जस्तो कल्पना गरियो, जस्तो निर्णय गरियो, जस्तो इच्छा व्यक्त गरियो, त्यसको प्रतिबिम्ब पनि त्यस्तै प्राप्त हुन्छ। अन्ततगत राइट, इन कोर्स अफ टाइम, समयको अन्तराल सँगसँगै पहिलो बीज बाहिर आयो, बिस्तारै हरित ग्रहण गर्यो, राइट, शीतलता प्रदान गर्यो। पहिलो बीजले कर्म प्राप्त गर्यो, लक्ष्य पुरा गर्यो, उसको धर्म निर्वाह गर्यो। पहिलो बीज सफल भयो यस अर्थमा, ऊ आउने मात्रै कुरा गरिरह्यो, उसको एउटै मात्रै मकसद थियो, एउटै मात्रै एम थियो, एउटै मात्रै गोल थियो, एउटै मात्रै डेस्टिनेसन थियो। सो द पहिलो बीज स्ट्रङली कमिटेड थियो। अन द अदर ह्यान्ड दोस्रो तर्फ के थियो? दोस्रो बीज चाहिँ बाहिर आउन खोजेन। अनि त्यसको एकाध वर्षपछि दोस्रो बीज त्यही फर्टाइल ल्यान्डमा जानेर पहिलो बीज सँगसँगै गाडेर राखेको थियो। यो घर नजिकै बाँधिराखेको कुखुरा बाख्राहरू फुत्किएर गयो, एउटा कुखुराले दोस्रो बीज खाइदियो। प्रिय भाइनीहरू, त्यहाँ ताली बजाउनु मिल्छ, रियाक्सन मोडमा तपाईँले ताली बजाउने हो। सो यतिखेर हामीले के बुझ्यौँ त भन्दा हामी पहिलो बीज बन्ने हो। सो यो विद्यालयले यस्तो राम्रो कार्यक्रम गरिराखेको छ, तपाईँहरूलाई पहिलो बीज बनाउनका लागि हो, दोस्रो बीज बन्नका लागि होइन। प्रतिकूल समय छ, अहिले गर्दिन, यो लकडाउन सकिन्छ, कर्फ्यू सकिन्छ, होइन, कोरोना भाइरस सकिन्छ, कोभिड-19 सकिन्छ, अनि गरौँला। सो द्याट नेभर कम्स मेरा प्रिय भाइ बहिनीहरू। सो डु एट द मोमेन्ट, मैले माइन्डफुलनेस भनेको थिएँ नि। सो लिभिङ एट प्रेजेन्ट, डुइङ एट प्रेजेन्ट, राइट, अहिले गर्ने, वर्तमानमा गर्ने। जसरी स्कुलले एफोर्ड गरेको छ, तपाईँहरू पनि रेडी हुने गर्नका लागि। सो अहिले कति स्कुलहरू विद्यालयहरू सेलाएर बस्नु भएको छ, हजुरहरूको विद्यालयले यति होइन यो प्रयासहरू गरिराख्नु भएको छ, हजुरहरूलाई एउटा मोटिभेसन गराउने, होइन, केही उजागर, होइन, तपाईँहरूको प्रतिभाहरू उजागर गराउने एउटा प्लेटफर्म गरिरहनु भएको छ। हेड सरहरू लागिरहनु भएको छ, त्यहाँका शिक्षक गुरुहरू लागिरहनु भएको छ। सो उहाँहरूप्रति तपाईँहरू नतमस्तक हुने, मैले यति कुरा भने। सो स्ट्रङली कमिटेड हुनुहोस्, पहिलो बीज बन्नुहोस् मेरा प्रिय भाइ बहिनीहरू, दोस्रो बीज नबन्नुहोस्, राइट। परिस्थिति प्रतिकूल छ भने पनि मनस्थिति अनुकूल बनाउने, बल्ल जीवन सहज हुन्छ। अर्को एउटा उदाहरण दिन्छु, तपाईँले बुझ्नुहुन्छ। यो घटना यहाँ देख्नु त एकजना आमालाई, यो उहाँको नाम लताबाई हो। उहाँ यो 2016 को घटना हो। इन्डियामा 3 किलोमिटरको म्याराथन थियो, दौडिने प्रतियोगिता, उहाँले भाग लिनुभयो, राइट। उहाँ 2016 मा 67 वर्षको हुनुहुन्थ्यो भनेपछि अहिले 4 वर्ष बढ्नुभयो, 2020 भयो, अहिले उहाँको उमेर 71 वर्ष भयो होला। भनेपछि 2016 मा 3 किलोमिटर दौड भाग लिनुभयो, राइट, भाग लिनुभयो। तर के डिटर्मिनेसनका साथ लिनुभयो? निश्चयात डिटर्मिनेसन के थियो भने यो दौड म जित्छु, त्यसरी भाग लिनुभयो। अनि त्यो जित्नका लागि उहाँलाई केले पुसिङ गरिरहेका थियो, कुन फ्याक्टरले काम गरिरहेका थियो, राइट, व्हाट वर द रिजन्स बिहाइन्ड द्याट? त्यसको पछाडिको कारणहरू के थियो त भन्दा उहाँको श्रीमान बिरामी हुनुहुन्थ्यो, छोरीहरू बिहा भएर गइसकेका थिए, अब अलिकति नगद राशि थियो, यो दौडको जित्यो भने केही पुरस्कार आउनेवाला थियो भने मैले अब यदि हामी यो कार्यक्रममा मैले भाग लिएँ र मैले जित्न सकेँ भने मेरो श्रीमानलाई औषधि उपचारको खर्च हुन्छ। त्यो खालको तमन्ना, सङ्कल्प, त्यो खालको भावना, दृढ इच्छा, त्यस्तो खालको प्यासन हो, त्यो चिजले उहाँलाई बुस्टिङ गराइराखेको थियो, पुसअप गराइराखेको थियो। उहाँ त्यो कारणले अगाडि बढिराख्नु भएको थियो र भाग लिनुभयो, राइट। एन्ड द गड वाज विथ सच पिपल,
जोसँग स्ट्रङ कमिटेड हुन्छ भगवान ती मान्छेहरूको साथमा हुन्छन्, नभन्दै उहाँले त्यो रेस जित्नु भयो। 3 किलोमिटरको दौड जित्नु भयो। प्रिय भाइ बहिनीहरू ताली बजाउनुहोस्। 67 वर्षको महिला कसरी दौडिनु भएको थियो थाहा छ? साडी लगाएर, बियर फुट, खाली पैताला, चप्पल पनि थिएन उहाँको खुट्टामा। त्यो दौडेको दृश्य हो पहिलो पेजमा, पहिलो फोटोमा। 2016 को घटना हो। भनेपछि हामीसँग इच्छा भयो भने मेरा भाइ बहिनीहरू, मैले यहाँ लेखिदिएको छु 3टा कुरा, तपाईहरु नोट गर्नुस् त। 3टा कुरा। डिजायर, त्यसकारण पहिला इच्छाको बीज रोप्नुहोस्। इच्छाको बीज के रोप्ने रे? जबसम्म बीज रोप्नुहुन्न नि अब अंकुरण हुँदैन, पलाउँदैन। रोप्ने पहिला आज के बन्ने हो, के गर्ने हो, रोपिहाल्नुहोस् प्लिज, रोपिहाल्नुहोस्। एउटा बीज रोप्नुहोस् आज। तपाई एकदम उर्वर तपाई भित्र उर्वर भूमि छ, रोप्नुहोस्, मलजल गर्नुहोस्। बेला बेलामा गोडमेल गर्न हामी आउँला, ठीक छ? रोप्नुहोस् प्लिज। रोप्ने काम हजुरबाट हुनुपर्छ। डिजायर भन्छ जसलाई। सो त्यसपछि अब म यो बन्छु भनेर एउटा डिसिजन लिनुहोस्, अनि बल्ल स्ट्रङ कमिटमेन्ट आउँछ। त्यसलाई हामी डिटर्मिनेसन भन्छौँ। सो डिटर्मिनेसन हुन जरुरी छ। मैले तपाईहरुलाई यति कुरा गरेँ यो तेस्रो प्रिन्सिपलको बारेमा। म यति नै राख्छु, अरु कुरा जोडिन। त्यसपछि हामी चौथो प्रिन्सिपलमा जाउँ। चौथो प्रिन्सिपल के भने मैले? तत्तत् कर्म परिवर्तनात्। कर्म के गर्ने, के कामहरुको छनौट गर्ने, राइट? आज हामी टिकटकमा भुलिरहेका छौँ, फेसबुकमा भुलिरहेका छौँ, डेटिङ च्याटिङमा भुलिरहेका छौँ, साथीभाइ फ्रेन्ड रिक्वेस्ट पठाउँदैमा हामीलाई ठिक छ हैन, हामीलाई पबजी फ्री फायर यसले भुलाइरहेका छ, टिभी हैन, सिरियलहरु। अनि ती कर्महरु के राम्रै कर्म छन् त? ठिक छ, हामीलाई डिप्रेसन हुन्थ्यो होला, त्यो पनि नहेरेको भए हामीलाई पोजिटिभली पनि हेरौँ। केही समय, कति समय हो त नि, कुन कर्म कतिखेर गर्ने, कर्मको छनौट, राइट? कर्मको छनौट उपयुक्त हुनु पर्यो। मैले यहाँ एउटा लाइन लेखिदिएको छु, तपाईहरुलाई खुब काम लाग्छ। डोन्ट बी बिजी डुइङ इजी। सजिलो गरेर हैन, सजिलो गरेर व्यस्त रहनु असफल मान्छेहरुको प्रतीक हो। व्यस्त छु भन्छन् तर एकदम सहज काम गरिरहेका छन्, एउटै काम गरिरहेका छन् भने ती मानिसहरु, ती व्यक्तिहरुलाई अनुसरण नगर्नुहोस् जीवनमा। उनीहरु असफलताको बाटोतिर अगाडि बढेका छन्। सो बिजी बन्न जरुरी छैन, तर डुइङ इजी होइन। त्यसको अर्को थियोरी छ, कम्फर्ट जोनबाट बाहिर आउनुहोस् मेरा प्रिय भाइ बहिनीहरू। मलाई पुगेकै छ, मैले लेखेकै छु, सरले त जान्निछस् भन्दैकै छन् हैन, फर्स्ट भएकै छु, यति % आकै छ। इफ यु त्यसरी चित्त बुझाउनु भएको छ भने जीवनमा तपाईको प्रगति कहीँ पनि छैन। तपाई यथास्थितिवादी हो। उसो भए तपाई क्रान्तिकारी हुनको लागि, तपाई रिभोल्युसनरी हुनको लागि, तपाईको जीवनमा ठूलो परिवर्तन आउनको लागि तपाईले आँधी बेरी उछाल्नु पर्छ। त्यो आँधी बेरी कहाँबाट उछाल्न सकिन्छ त भन्दा सो तपाई कम्फर्ट जोनबाट बाहिर आउने हो, रिस्क टेकिङ हुने हो, राइट? अलिअलि केही रिस्क बियर गर्न तपाईहरु तयार हुनुहोस्। नेपाली मिडियम पढेको मान्छे कहाँ इंग्लिश मिडियममा जानु? रिस्क लिन चाहनु भएन, अब तपाईको जिन्दगी त्यहीबाट पतन सुरु भयो। म नेपाली मिडियम पढेको, लिन्छु, गर्छु, किन नहुने? म इंग्लिश मिडियममा जम्प गर्छु। सो मेरो म्याथमेटिक्स पुअर थियो, म 9 क्लासमा आइसकेपछि अप्सनल म्याथमेटिक्स नलिउँ होला। सो तपाईले आफैले ब्याक गर्नु भयो, रिस्क लिन चाहनु भएन, तपाई कम्फर्ट जोनमा मात्रै बस्न खोज्नु भयो। कम्फर्ट जोन भनेको आफैलाई जहाँ सुविधा हुन्छ त्यही रमाउने। छोरा जागिरै छ, के गर्नु पर्या छ, एउटा पसल छँदैछ, यसरी चित्त बुझाउने, एस्केपिजम भन्छौँ अर्को भाषामा, बहानाबाजी गर्ने, राइट? यसले जीवनमा सफलता मिल्दैन प्रिय भाइ बहिनीहरू। त्यही भएर कर्म छनौट गर्दा के गर्ने? इजी कर्म, सजिलो कर्म मात्रै होइन, रिस्की कुराहरू जसले भविष्यमा ठूलो परिवर्तन लिएर आउन सहयोग पुर्याउँछ हो त्यो कर्महरूको छनौट गर्ने। तत्तत् कर्म परिवर्तनात् रेगुलेटिङ फेभरेबल एक्टिभिटीज। ठीक छ? अब यसमा अरु प्रसंग जोडिन, समय हल्का हुन्छ। त्यसपछि 5औं नम्बरको सूत्र तपाईहरुलाई दिए, सत्ववृत्ति, अनेस्ट बिहेभियर, सत्यको बाटो। अब यो बारेमा धेरै चर्चा गर्न पर्दैन होला, तपाईले यति भनेपछि काफी छ। कर्म हामीले कस्तो गर्छौं त भन्दा तपाईहरुलाई मैले एउटा उदाहरण दिए भने, अब अलिकति लामो कथा छ, नभए सुनाउन सकिन्थ्यो होला। एकजना युवकको लिनको लागि यमराज आउनु भयो। यमराजले युवकलाई लिन आउनु भयो, तिम्रो आज डेट पुग्यो, म तिमीलाई लिन आएँ भन्नु भयो हैन। अनि युवक भन्छन् मर्न त अहिले मन छैन, के गर्ने, यमराजलाई कसरी तालतुल लाउने? यमराजलाई युवक के भन्दैछन् भने, महाराज मलाई लैजान त आउनु भयो, म जान्छु पनि, तर हजुर आइसक्नु भएको छ, मेरो घरमा पाउ कष्ट गरिदिनुहोस्, मेरो घरमा हजुरको पाउ राखिदिनुहोस्, मेरो घरलाई पनि पवित्र बनाइदिनुहोस्, म केही भोजन बनाउँछु, हजुर भोजन खाइदिनुहोस्, अनि मलाई लगी बक्सेला। यस्तो खालको हात जोड्यो। अनि यमराज दङ्ग, पृथ्वीमा गएको मान्छे लिन अहिलेसम्म यस्तो कसैले भनेकै थिएन, पहिलो पटक यस्तो युवक देखाएको छु। ठिकै छ, यति रिक्वेस्ट गर्यो भने ठिकै छ, यसले भनेको पनि मान्दियौ भनेर यमराज सँगसँगै जान्छन् युवकसँगै। युवकले भित्र लगेर यमराजलाई सोफामा राख्छ, अनि आफू किचनतिर जान्छ। किचनमा गएर मिठो मिठो खानेकुराहरू बनाउँछ, अनि यमराजलाई जसै खानेकुराहरू दिन्छ बोलाएर, अनि उसले के गर्छ भने 4-5 वटा स्लिपिङ ट्याब्लेट पनि मिसाइदिन्छ।
यमराजले खानेकुरामा स्लिपिङ ट्याब्लेट मिसाइदिन्छ। यमराज मस्त खाँदै यति मिठो मानी खाइरहेका थिए, अब निन्द्रा पनि लाग्न थाल्यो खाँदा खाँदै होइन। यमराज त्यही भुसुक्कै डाइनिङ टेबलमै निधाए, यता दौडेर गयो युवक, अहिलेको यमराजको खाता हेरेको त 1 नम्बरमा पहिलो पेजमा उहाँको नाम छ। अब युवक चलाखी गरे, अब के गर्ने त, यो जसको नाम छ उसलाई लैजाने उसले। अब त्यो खाताबाट पहिलो पाना चाहिँ फाइलिङबाट थुतेर त्यो फाइलिङ खोलेर आफ्नो नाम चाहिँ तल लगेर राखे, धेरै पेपरहरूको मुनि लास्टमा राखे। अब त कति वर्ष बाँच्ने हो ठेगानै छैन, यति ठेली छ राइट। अन्तिममा पुर्याइदिए। अब मक्ख छ नि त्यो युवक, अब त म बाँच्ने भएँ किनभने मैले पाना लुकाइदिइसकेँ, मेरो पाना त लास्टमा छ अब। अनि यमराज 4-5 घन्टासम्म निधाए, त्यसपछि यमराज उठे। आहा कस्तो मिठो भोजन गरायो केटाले, साह्रै मिठो भोजन खाइयो हो, यति मिठो भोजन त मैले जीवनमा पहिलोपटक खाएँ। यो केटालाई मैले केही गुण गर्नुपर्छ होला। हुन त हामीलाई त्यस्तो खालको अधिकार त हुँदैन, तैपनि मैले विचार गरिदिएँ भने मैले एकचोटि जीवनमा अहिलेसम्म यस्तो माया गर्ने मौका पाएको छैन, आज गरौँ कि क्या हो भनेर आफ्नो कर्मबाट विचलित हुन खोज्दैछन् यमराज। त्यसो भए अब म यसो गर्छु, यो केटाको नामबाट म सुरु गर्दिनँ, म माथिबाट सुरु गर्दिनँ, अब म मेरो काउन्टिङ चाहिँ अब तलबाट सुरु गर्छु आजको दिनलाई भनेर ऊ अब तलको पेपर पढ्न थाल्छ यमराज। तलको पेपर पढेको त्यही युवकको नाम आउँछ, बोलो कृष्ण कन्हैया लालको जय। हुने यही हो मेरा प्रिय भाइ बहिनीहरू, कर्म जस्तो गर्छ फल मिल्नेवाला छ। अब टारेर टर्दैन राइट, टारेर टर्दैन, हामीले काहीँ न काहीँबाट त्यो भोग्नै पर्छ, भोग्न जरुरी। हिजो गरेको कर्म राइट आज हामीले भोग्छौँ, त्यो रिङ्ने हो, घुमी घुमी आउने हो। आज कसैले देख्नु भएको छैन, आज फलानुले नदेखेको बेला जे पनि भइहाल्छ, यस्तो लुकायो भने हाम्रो आत्मा साक्षी छ, हामीले लुकाउन सक्दैनौँ। सो यसलाई भनिन्छ सत्ववृत्ति, अनेस्ट बिहेभियर, जहाँ पनि हामी साँचो व्यवहार प्रदर्शन गर्ने राइट हो। यो खालको व्यवहारहरू गर्यो भने यसले हामीलाई जहिले पनि इमान्दारिताले हामीलाई सफलताको शिखरमा हाम्रो जीवन वी राइज, हामी उठ्ने कुरा गरेका छौँ नि, उठाउँछ, अब 100% उठाउँछ। अनेस्ट मान्छेहरू उठेका छन्, इतिहास साक्षी छ। त्यसकारण अब अर्को अरू कुरा मैले यहाँ जोडिनँ, यहाँ थुप्रै कुराहरू थियो, कमिलाको प्रसङ्गहरू थियो, मैले समय अलि कम भएको महसुस गरेँ, म अलिकति अगाडि गएँ। अब तपाईँलाई अन्तिम प्रिन्सिपल दिन्छु, साधु सँगै अनेस्ट बिहेभियर भयो, सत्ववृत्ति, साधु सँगै चुज अ मेन्टर भनेको सङ्गत कसो गर्ने, गुरु कसलाई ग्रहण गर्ने, जीवनमा कोही न कसैलाई आफ्नो गुरु बनाउनुहोस्, कोही न कोहीबाट प्रभावित हुनुहोस् होइन। म ऊ जस्तै बन्न पाए हुन्थ्यो, उसलाई साक्षी राख्नुहोस् मनमा, कमसेकम केही कर्म गर्नु अगाडि होइन। उहाँलाई हेरेर अनि तपाईँ उहाँ मनभित्र भए पनि हुन्छ, सङ्गत भेट्न सम्भव छ, विदेशमा बस्ने मान्छेलाई गुरु बनाउन खोज्नु भएको छ, अथवा नेपालका कोही नजिकका मान्छेलाई गुरु बनाउँदै हुनुहुन्छ भने पनि तपाईँ एटलिस्ट सम्पर्कमा आउन सक्नुहुन्न भने पनि मनमा राख्नुहोस्। मनमा राख्दा पनि गुरुभावले गुरुले बुझ्नुहुन्छ, त्यस्तो त्यसलाई टु वे कनेक्सन मान्दछौँ। यस्तो खालको भावनाहरू तपाईँहरूले जगाउने मेन्टर चाहिन्छ। गुरु बिना ज्ञान पनि सम्भव छैन, यो जीवन पनि पार लाग्दैन मेरा प्रिय भाइ बहिनीहरू। कोही न कोही हाम्रो जीवनको लागि मेन्टर, तपाईँलाई अप्ठ्यारो परेको बेलामा सही बुद्धि दिने हाम्रा धेरै गुरुहरू मध्ये राइट, हाम्रा कोही न कोही गुरुलाई तपाईँले मनमा चाहिँ राख्नुहोस्, उहाँको जीवनलाई फलो गर्नुहोस्, अनुसरण गर्नुहोस्। हो यस्तो खालको उस्साद धैर्याद निश्चयात तत्तद कर्म परिवर्तनात् सत्ववृत्ति साधु सँगै षड्वीर भक्ति, यस्तो खालको 6वटा हामी जनि भक्ति रसहरू छन् जीवनमा। यो भक्ति रसलाई खोलिदियौँ भने त्यो यसले प्रसिद्धयति, अब जीवन माथि उठ्छ, प्रसिद्धिको कुरा, समृद्धिको कुरा, सुखको कुरा बल्ल सम्भव छ भनेर हामीलाई रूप गोस्वामीले यो दिनुभएको छ। द नेक्टर भन्ने बुकमा छ यो, मैले त्यहीँबाट साभार गरेको हुँ। अब यसको अङ्ग्रेजीमा मैले बनाएको छु 6वटा प्रिन्सिपल, enthusiasm, patience, determination, regulating favorable activities, honest behavior, choose a mentor. So यो कुराहरुमा हजुरहरु आजबाट लागिदिनु हुन मेरो हार्दिक अनुरोध छ मेरो प्रिय भाइ बहिनीहरु। तपाईहरु मेन्टली रेडी हुने हरेक कुराहरु गर्नका लागि। सो अब तपाईलाई जाँदा जाँदा मैले यसको निष्कर्ष पनि बताउँछु। आज दोस्रो च्याप्टर चाहिँ सुन्न भ्याइएन कि जस्तो लाग्यो। अब पहिलो च्याप्टर मैले इन्ड गर्दै छु भनेको वी राइज, हामी उठ्ने भन्ने। अब खुशीका साथमा त मैले छुनै सकिन कि खुशीका साथमा खुशी कसरी हुने भन्ने कुरा थियो। ठिकै छ, अब यसलाई चाहिँ कन्क्लुजन गर्छु। लिभ एट प्रेजेन्ट, वर्तमानमा जिउने। वर्तमानमा जिउने मसँग एउटा भनाइ छ, सुन्दर भनाइ। यो भनाइ हो डाक्टर अब्दुल कलामको, जो इन्डियाको पूर्व राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले भन्नुभयो पास्ट इज अ वेस्ट पेपर। हाम्रो विगत चाहिँ के हो त भन्दा एउटा हामीले वेस्ट बिनमा फालेको हैन, फोहोर मलाई लेखेर राखेको भाँडोमा फालेको कागज जस्तै हो हाम्रो विगत भनेको। सो अब विगतको बारेमा पश्चाताप गरेर पनि अहिले वर्तमानमा उपलब्धि हुँदैन। विगतलाई छोड्दिनुहोस्। पास्ट इज अ वेस्ट पेपर, प्रेजेन्ट इज अ न्युज पेपर। वर्तमान चाहिँ पत्रिका हो, पढ्नेलाई हो। वेस्ट पेपर त कहाँ पढिन्छ मेरा भाइ बहिनीहरू? के पढ्ने? न्युज पेपर पढ्ने। सो यो चाहिँ प्रेजेन्ट हो।
फ्युचर इज अ क्वेसन पेपर, भविष्य त आउनै बाँकी छ, क्वेसन पेपर हो, के आउँछ ठेगान छैन। सो डोन्ट बी वरिड अबाउट योर फ्युचर, त्यो बारेमा चिन्तित नहुनुहोस् है। भविष्यको बारेमा चिन्ता गर्न जरुरी छैन, विगतको बारेमा पश्चाताप गर्न जरुरी छैन। सो लिभ एट पुजेन, त्यो भनेको माइन्डफुलनेस। अघि नै भनेको थिएँ सुरुमा, आजको जति पनि सेसन थियो त्यसलाई त्यसमा लगेर कनेक्ट गर्नुहोस् आफैले। माइन्डफुलनेस, वर्तमानमा जिउने, राइट। केका साथ जिउने? खुसीका साथ। खुसी चाहिँ अब अलिक पछाडि छ, त्यसलाई चाहिँ अब अर्को दिन लिएर होला जस्तो लाग्यो। खुसीका साथमा जिउने, यति कुराहरू मैले गरेँ। यदि हामीले हाम्रो यो जीवनलाई पास्टलाई वेस्ट पेपर, प्रेजेन्टलाई न्युज पेपर, फ्युचरलाई क्वेसन पेपर भनेर हाम्रो जीवनलाई म्यानेज गर्न सकेन भने हाम्रो जीवन चाहिँ टिस्यु पेपर हुन्छ अरे। अब पुछेर फाल्ने हाम्रो पसिनाहरू आयो, स्विट्सहरू आयो होइन, डस्टहरू भयो भने पुछेर फाल्ने जीवन बन्छ, केही काम लाग्दैन है। सो अब मेरा भाइ बहिनीहरू अन्तिम कुरा गर्छु अनि तपाईँहरूसँग बिदा माग्छु। सो अन्तिम कुरा के त भन्दा, हामीले जीवनमा अब थोरै मैले दिन पाए हुन्थ्यो, दिनका लागि लालायित हुन सक्यो भने हाम्रो जीवन एकदम सोचेको भन्दा सुन्दर छ। यो प्रकृतिले दुई प्रकारको बिरुवाहरू बनाएको छ मेरा भाइ बहिनीहरू। एउटा बिरुवा के छ त भन्दा जसले फलहरू देखाएर राख्छन्, जस्तै आँप, कटहर, लिची। के गर्छौँ? हरेक वर्ष खानुपर्छ भनेर गोडमेल गर्छौँ, संरक्षण गर्छौँ। अनि एक प्रकारका बिरुवाहरू हुन्छन् जो फलफुलहरू, आफ्नो फलहरू लुकाएर राख्छन्, आलु होइन, मुला, यिनीहरू लुकाएर राख्छन्। अब आलु चाहियो भने के गर्छौँ? अब खनिदिन्छौँ, ओखलिदिन्छौँ, त्यसको जरैसँग फालिदिन्छौँ, उसको अस्तित्व सिद्धियो बिचरा। आँप चाहिँ जोगाएर राख्यौँ, आलु चाहिँ खनेर फाल्यौँ। किन? समाजले पनि हामीले लुकाएर राख्यौँ भने, मसँग भएको चिज मैले लुकाएर राख्यो भने समाजले मेरो जरो किलो ओखलेर फालिदिन्छ, मलाई कसैले सम्झनेवाला छैन। त्यस कारण मसँग जे छ मैले बाँड्ने हो, दिने हो, मसँग भएको कुरा सेयरिङ गर्ने हो। सो केयरिङ एन्ड सेयरिङ आर टु फर्मुलाज अफ लिभिङ ह्याप्पी लाइफ। केयरिङ, दोहोऱ्याउनुहोस् त, केयरिङ एन्ड सेयरिङ। केयरिङ एन्ड सेयरिङ, देखाउने, मसँग छ लिनुहोस् न भन्ने, आँपको वृक्ष बन्ने, आलु बन्ने होइन। आलु मिठो छ, चाहिन्छ होइन, तर आलु बन्यो भने लुकाएर राख्यो भने भनेको सन्देश चाहिँ, लुकाएर राख्यो भने त्यसको जरो किलो नाश हुन्छ। समाजले भोलि हामीलाई गर्ने त्यही हो। मैले जति लुकाएर राख्छु उति समाजले मलाई फालिदिन्छ, मेरो अस्तित्व समाजमा हुँदैन, मलाई समाजले सम्झिदिए हुन्थ्यो, समाजले मलाई स्मरण गरिदिए हुन्थ्यो भन्ने हो भने मैले देखाउन जरुरी छ, बाँड्न जरुरी छ। यिनै भावनाहरूका साथ मेरो प्रस्तुतिलाई सर। हजुर हजुर सर, अत्यन्त सुन्दर, अत्यन्त राम्रो। यो समय त अझै चाहिँ 1 घण्टा जति जाँदाखेरि पनि अत्यन्त उपयुक्त हुन्थ्यो। सर मेरो 6 बजे ठ्याक्कै अर्को एउटा कार्यक्रम छ, हजुरलाई होस्ट बनाएर छुट्टिन्छ। यसो गरौँ सर, अर्को चाहिँ सोमबार हजुरबाटै, ठिक हो, एकदम ठिक हो। अर्को सोमबार हजुरबाटै यो चाहिँ हामी उठ्ने छौँ खुसीका साथमा भन्ने कुरालाई अझ बढी जोड्दै हामी कसरी चाहिँ खुसी हुन सक्छौँ भन्ने कुरा धेरै कुरा आएका छन्। अझ पनि भाइ बहिनीहरूलाई अझ बढी हौसला र उत्साह प्राप्त हुनेछ भन्ने मलाई विश्वास छ। र हजुरलाई निम्तो अर्को सोमबार पनि हजुरकै मैले कार्यक्रम सेट गरेँ। हजुर सर, मलाई त्यही दिनै सम्झाउनु पर्ला। मलाई आज नै मैले दादाले भने भएर हार्न नसकेर मात्रै हो। म अरू ठ्याक्कै त्यो हाम्रो अहिले फ्युज क्लासरुमको मिटिङ थियो, मैले त्यसलाई अलिक छोटो छोटो सकेर मैले घरै आएर क्लास लिन्छु भनेर सुरु गरेँ। अनि 6 बजे मैले अलिक अर्को प्रोग्राम होस्ट गर्न छ, ठ्याक्कै 3-4 मिनट मात्रै बाँकी छ, म चाहिँ छुट्टिन्छु। मलाई कति विद्यार्थी भाइ बहिनीहरूसँग अलिअलि बोल्न मन थियो हजुरसँग। अहिले भाइ बहिनीहरू हुनुहुन्छ, केही भाइ बहिनीहरू नियमित रूपमा आउने भाइ बहिनीहरू जस्तै सुमित्रा पाखरिन, सौगा सापकोटा, प्रेक्षा तिमल सिन्हा, प्रसुना तिमल सिन्हा, मेनका ढकाल, हाम्रो जनप्रिय माध्यमिक विद्यालयबाट यशोदा भट्टराई म्याडम र ज्योति गौतम म्याडम पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। यसै गरी दीक्षा खण्डका नियमित आउने हाम्रो चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको केही सुझाव, केही प्रश्नहरू। 1 मिनट एउटा फिडब्याक चाहिँ लिइहालौँ न त, अनि त्यसपछि छुट्टिन्छु नि त। कोही भाइ बहिनीहरूलाई यसो दिनु नि सर, मैले हजुरलाई होस्ट बनाएँ। ए हजुर, भाइ बहिनीहरूको कुनै त्यस्तो छ भनेदेखि भाइ बहिनीले प्रश्न राख्न सक्नुहुनेछ। आज अत्यन्तै महत्त्वपूर्ण हामी उठ्ने छौँ खुसीका साथमा, सरले अत्यन्त राम्रोसँग प्रेजेन्टेसन यहाँ हामीले देखाउनु भएको छ। हामी अत्यन्तै सरको यो मैले त भने सरलाई 1 घण्टा जति अझै जाँदाखेरि पनि राम्रो हुन्थ्यो, तर सरको समय अभावले हामीले अझै कार्यक्रममा बस्न सकेनौँ। यसलाई हामी निरन्तर रूपमा अर्को सोमबार मैले सरलाई भनेको छु, अर्को सोमबार मैले कार्यक्रम बनाउँछु र सोमबार चाहिँ समय दिनुपर्छ। म विष्णु सरलाई पनि अनुरोध गर्दछु। ज्योति म्याडम, हजुर, आज हामी बिच जगदीश चन्द्र शर्मा सर हुनुहुन्छ। उहाँले हामी उठ्ने छौँ खुसीका साथमा भन्ने विषयमा अत्यन्तै महत्त्वपूर्ण विचारहरू यहाँ हामीलाई प्रस्तुत गर्नुभएको छ। म्याडमले के यो विषयमा
कस्तो लाग्यो कार्यक्रम? अलिकति केही कुरा राखिदिन म अनुरोध गर्दछु। कोसिस गर्दा गर्दै भर्खर जोइन गरेँ, खुसी लाग्यो, एकदम मलाई राम्रो लाग्यो। मैले एकदम सरको समुदाय भनौँ न मिठो बाणी, एकदम जीवन उपयोगी कुराहरू भन्नुभयो उहाँलाई होइन। फेरि अलिक धेरै सुन्न पाइनँ, मैले थोरै सुनेँ, तर एकदम उपयोगी जीवनसँग उपयोगी सान्दर्भिक कुराहरू उहाँले भन्नुभयो। र यो कार्यक्रम फेरि हजुरले भने जस्तै फेरि केही समयपछि फेरि राख्न पाएँ, फेरि म सुन्थेँ। यसलाई समय मिलाउला। यो अनि भाइ बहिनीहरूको केही प्रश्नहरू छन्? केही सोध्नुपर्ने प्रश्नहरू? प्रसुना, प्रेक्षा, सौगात, सुमित्रा, दीक्षा, केही प्रश्नहरू छन् भने सरलाई राख्न सक्नुहुनेछ। मेनका, केही प्रश्नहरू छन्? प्रश्न सोध्नलाई हामी नहिचकिचाउँ। सरले दिनुभएको मोटिभेसनल नलेजहरूले चाहिँ हामी फलो गर्छौँ भन्न चाहन्छु। हजुर हजुर, त्यो त अत्यन्त राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। हामी फलो गर्छौँ। हामीले लक्ष्य प्राप्तिका निमित्त हाम्रो संस्कारमा हामीले परिवर्तन गर्नु पर्दछ र हामीले निरन्तर रूपमा लाग्यौँ भने त्यो सफलता हासिल गर्न सक्छौँ भन्ने उदाहरण पनि सरले यहाँ प्रस्तुत गर्नुभएको छ। सरले हामीलाई यति सानो समयमा पनि धेरै कुरा सिकाउनु भयो। हजुर हो, सानो समयमा पनि सरले अत्यन्तै महत्त्वपूर्ण कुरा सिकाउनु भयो। प्रसुनाले सरलाई धन्यवाद भन्न चाहेकी छिन्। अब यसै गरी अरू भाइ बहिनीहरूले केही भन्न चाहनुहुन्छ भने प्रेक्षा, सौगात? ठिक छ। अब म सरलाई अन्त्यमा यो कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भइदिएर भाइ बहिनीहरूलाई धेरै ज्ञान गुणका कुराहरू सरले सेयर गर्नुभएको छ, सुनाउनु भएको छ। सरको मधुर बाणीबाट हामी अत्यन्तै चाहिँ प्रभावित भएका छौँ। म यो चाहिँ श्रेय आजको यो कार्यक्रममा हामीसँग जोडिने श्रेय चाहिँ कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय सदस्य आदरणीय विष्णु वाग्ले सरबाट हामीलाई जुन प्राप्त भएको छ, म विष्णु वाग्ले सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले सोमबारको कार्यक्रममा चाहिँ म जहिले पनि उहाँलाई सम्झने गर्छु, किनभने सोमबार चाहिँ हामीले चाहिँ भाइ बहिनीहरूलाई के गर्दैछौँ भने संस्कारको कुरा, संस्कृतिका कुरा, यस्तै ज्ञान विज्ञानका कुराहरू सिकाउँदैछौँ। यो यसमा चाहिँ गुरुहरूबाट, आदरणीय व्यक्तित्वहरूबाट हामीलाई समय प्राप्त भयो भने हामी धन्य हुनेछौँ भनेका छौँ। र त्यस कारण म विष्णु सरलाई जहिले पनि सोमबार सम्झन्छु। र आजको अत्यन्तै महत्त्वपूर्ण दिन रह्यो। आफ्नो व्यस्त समयका बावजुद यस कार्यक्रममा उपस्थित हुनुभयो। अन्त्यमा सर केही कुराहरू भन्नु छ भने राखिदिनुहोस्। म अर्को मन्डेलाई त अब अझै लामो छ समय, मलाई बिचमा एकचोटि सम्झाइदिनु भयो भने म जरुर सहभागी हुन्छु। र अनि सकेसम्म हाम्रो सबै बाबु नानीहरू जतिजनाको पहुँच छ उहाँहरूलाई अलिकति अगाडि नै खबर गरेर धेरैलाई फाइदा पुगोस्, लाभ पुगोस् भन्ने भावले अलिक बढी प्रयत्न गर्नेछौँ सर। त्यसलाई धेरैजना सहभागी बनाउनको लागि हामी प्रयासरत रहौँ। यही भावनाका साथ म छुट्टिए सर, थ्याङ्क यू भेरी मच। म अर्को दिन अलि बढी भलाकुसारी गर्छु, हजुरहरूसँग व्यक्तिगत रूपमा चिन्जान गर्छु। मेरो प्रिय दाजु हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ धेरै खुसीको कुरा। आजको दिन बहुत खुसी लाग्यो, किनभने हामीलाई पनि यो प्रशिक्षण हामी धेरै ठाउँमा गएर लिइरहेका छौँ। तर आज यो प्रसङ्गवश यो आज भाइ बहिनीको कारणले पनि हामी पनि आनन्द लिन पाइरहेको छ, किनभने यो महत्त्वपूर्ण समय त्यसै पाइँदैन। समय बार पाइने नि होइन, महत्त्वपूर्ण कुरा त्यति सजिलो पाइने चिजै होइन। तर यो प्रसङ्गले जुडायो। आज मलाई पनि धेरै खुसी लागेको छ, मेरो अग्रजहरूलाई यहाँ उपस्थित गर्न पाउने एउटा अवसर मिल्यो। र यसमा मेन श्रेय भनेको युक्तलाल सरले जुन जसरी एउटा भूमिका बाँधिरहनु भएको छ यो कार्यक्रमको, यो एउटा चौतारी हो। यो चौतारीमा जस्तो पनि व्यक्ति आएर बस्न सक्छ, तर सकेसम्म असहज व्यक्ति नबसोस्। यो चौतारीमा सहज व्यक्ति बसोस् र सहज मात्रै व्यवहार गरोस् भन्ने हाम्रो पनि लक्ष्य र उदाहरण उद्देश्य भइरहेको हुँदा यो आज धेरै नै खुसीको क्षणमा हामी केही क्षण भने जुड्यौँ। म मेरो एउटा सानो भनाइलाई, मेरो सानो एउटा फोनलाई स्वीकार गरेर आफ्नो व्यस्त समयलाई पनि यहाँ उपस्थित गराइदिनु भएकोमा म आदरणीय मेरा अग्रज, मेरा चाहिँ परिषदका चाहिँ अग्रज व्यक्तित्व उहाँ जो धेरै व्यस्त हुँदै पनि आज उपस्थित भइदिनु भयो। सम्भव मिले हामी फेरि अब आउने हप्ता पनि जुड्ने बाचा लिन चाहन्छु। म उहाँलाई फेरि बिचमा कोर्डिनेसन गरौँला भन्दै आज जगदीश शर्मा जो सरलाई चाहिँ, जगदीश चन्द्र सरलाई चाहिँ म धेरै धेरै साधुवाद दिन चाहन्छु, किनभने यो भाइ बहिनीहरूले वास्तवमै यति गहनसँग लिनु भएको छ। मैले याद गरिरहेको छु, यो स्कुलमा सरले जसरी पढाउनुहुन्छ उहाँ त एउटा टिचर मात्रै नभइकन त्यो स्कुलको व्यवस्थापन गरिकन ती सबै टिचरहरूलाई पनि मोटिभेसन गरेर राख्न सक्नु हुने व्यक्तित्व हो। हामीले सानो लिएका छैन उहाँको खुबी र गुणलाई लिने हो, व्यक्तिलाई अनुहारलाई लिने होइन, गुणलाई लिने हो। गुण धेरै भएको व्यक्तित्व आज उपस्थित हुनुभएको छ।
पाइएको थियो यो खुसीको क्षणमा मलाई आनन्द आइरह्यो किनभने यस्तो समय अवसर सधैँभरि मिल्दैन यो खुसीको क्षण छ हस् आज यो कार्यक्रममा सबैलाई मेरो तर्फबाट पनि यो परिसरको तर्फबाट पनि सबैलाई मुरी साधुवादको साथ प्रणाम गर्न चाहन्छु स्वीकार्नु प्रणाम म आजको कार्यक्रममा उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम पनि म यही समापन गर्दछु हस्त नमस्कार प्रणाम प्रणाम